श्रीमद् भागवत महापुराण को जय। भक्त वत्सल भगवान को जय। वैकुंठ वासी समस्त मातृ पितृहरूको जय। यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो विरहका तराजुहाव पुत्रेति तन्मयतया तरवो विनिदुष तम सर्वभूत हृदय मुनिमा तस्मै। श्रीमद्भागवत महात्म्य अथ द्वितीयोऽध्यायः। नारदजीले भन्नुभयो, ए नानी व्यर्थमा तिमी दिगदार भइरहेकी छौ। अहो किन यसरी चिन्ताले आकुल व्याकुल परेकी। कृष्ण भगवानको चरण कमलको चिन्तन गर। उहाँको कृपाले तिम्रो सारा दुःख दूर हुनेछ। जसले कौरवहरूको अत्याचारबाट द्रौपदीको रक्षा गर्नुभएको थियो, गोप सुन्दरीहरूको कामना पूर्ण पार्नु भएको थियो, उहाँ कृष्ण भगवान कतै जानु भएको छैन। तिमी भक्तिता सदा सर्वदा उहाँलाई प्राणभन्दा पनि धेरै प्यारी छौ। तिमीले बोलाएको खण्डमा भगवान निज पुरुषको घरमा समेत पाल्नुहुन्छ। सत्य त्रेता द्वापर यी तीन युगमा ज्ञान र वैराग्य मुक्तिका साधन थिए। तर यस कलियुगमा केवल भक्तिबाट नै ब्रह्म सायुज्य रूप मोक्षको प्राप्ति हुन्छ। यही कुराको निश्चय गरेर परमानन्द चिन्मूर्ति ज्ञान स्वरूप भगवानले आफ्नो सत् स्वरूपले तिम्रो रचना गर्नुभएको हो। तिमी सुन्दरी कृष्ण भगवानकी परम प्यारी हौ। एकचोटि तिमीले हात जोडेर कृष्ण भगवानलाई म के गरौँ भनेर सोद्धा उहाँले मेरा भक्तहरूलाई पुष्ट गर भन्ने आज्ञा दिनुभएको थियो। तिमीले पनि भगवानको यो आज्ञा स्वीकार गर्दा उहाँले प्रसन्न भएर तिमीलाई मुक्ति नाम गरेकी दासी र ज्ञान वैराग्य नामका यी दुई छोरा दिनुभयो। पृथ्वीमा तिमीले भक्तहरूको पोषणको निम्ति केवल छाया रूप धारण गरिराखेकी छौ। तदनन्तर मुक्ति ज्ञान वैराग्यलाई साथमा लिई तिमी पृथ्वी तलमा आयौ र सत्ययुगको सुरुदेखि लिएर द्वापरको अन्त्यसम्म बडो आनन्दसँग रह्यौ। कलियुगमा तिम्री दासी मुक्ति पाखण्ड रूपले रोगले पीडित भएर दिन प्रतिदिन क्षीण हुन लागिन्। यसैले उनी तिम्रो आज्ञाले फेरि झट्टै वैकुण्ठ धाममा गइन्। अहिले पनि यस लोकमा तिमीले स्मरण गर्दा उनी आउँछिन् र फेरि जाइहाल्दछिन्। तर यी ज्ञान र वैराग्यलाई आफ्ना छोरा सम्झेर तिमीले आफूनिर राखी छाडेकी छौ। तर कलियुगमा मानिसहरूले तिम्रा यी छोराहरूको उपेक्षा गरेकाले यिनीहरू उत्साहरहित र बुढा भइरहेका छन्। यसो भए तापनि चिन्ता नगर, म यिनको उद्धारको उपाय विचार गर्दछु। हे सुमुखी, कलियुग समानको अरू कुनै युग छैन। कलियुगमा म घर घरैका प्रत्येक मानिसको हृदयमा तिमीलाई स्थापित गरिदिनेछु। हेर, अरू पाखण्ड धर्मको तिरस्कार गरेर नाना प्रकारका महोत्सवको साथसाथै लोकमा तिम्रो प्रचार गर्न सकिन भने म श्रीहरिको दास नै होइन। यस कलियुगमा जुन जीवले तिम्रो आदर गर्नेछन् तिनीहरू पापी भए तापनि निर्धक्कसँग कृष्ण भगवानको परमधाम अर्थात् वैकुण्ठ लोकमा जान पाउनेछन्। जसको हृदयमा नित्य निरन्तर प्रेम रूपिणी भक्ति निवास गर्दछिन् ती पवित्र मूर्ति पुरुषले सपनामा समेत यमराजको मुख हेर्नु पर्ने छैन। जसको हृदयमा भक्ति महारानीको निवास छ तिनलाई प्रेत पिशाच राक्षस या दैत्य आदि कसैको पनि स्पर्श गर्ने हिम्मत हुँदैन। तप वेदाध्ययन ज्ञान कर्म आदि कुनै उपायले पनि भगवान वशमा पर्नुहुन्न। उहाँलाई ता केवल भक्तिले वशमा गराउन सकिन्छ। यस विषयमा गोपिनीहरू नै प्रमाण छन्। हजारौं पुण्यले मानिसको भक्तिमा प्रेम हुन थाल्दछ। कलियुगमा केवल भक्ति नै सार हो। भक्तिभन्दा ठुलो अरू केही छैन। किनकि भक्तिको प्रभावले साक्षात् कृष्ण भगवान सामुन्ने उपस्थित हुनुहुन्छ। भक्तिको द्रोह गर्नेले तिनै लोकमा जताततै
कष्ट भोग्नु परेको हुन्छ। व्रत, तीर्थयात्रा, योगाभ्यास, यज्ञ, ज्ञानचर्या इत्यादि साधनको केही आवश्यकता छैन। मुक्ति त केवल भक्तिले नै भेटिन्छ। सुतजी भन्नुहुन्छ, यस प्रकारसँग नारदजीद्वारा निर्णय गरिएको आफ्नो महात्म्य सुन्दा भक्तिका सारा अङ्ग पुष्ट भइहालेर उनले नारदजीलाई भन्न लागिन्। भक्तिले भनिन्, अहो नारदजी, तपाईँ त धन्य हुनुहुन्छ। ममा तपाईँको अचल प्रीति छ। म सदा सर्वदा तपाईँको हृदयमा बस्नेछु। कहिले पनि तपाईँलाई छाड्ने छैन। हे साधो, तपाईँ बडो कृपालु हुनुहुन्छ। एक क्षणमा मेरो सारा दुःख दूर गरिदिनुभयो। तर मेरा छोराहरूमा अझसम्म होस आएको छैन। तसर्थ कृपा गरी यिनलाई झट्टै सचेत गरिदिनुहोस्। सुतजी भन्नुहुन्छ, भक्तिको यो कुरा सुन्दा नारदजीको मनमा ठुलो करुणा आयो र उहाँले ज्ञान वैराग्यलाई हातले हल्लाइकन ब्युझाउने चेष्टा गर्न लाग्नुभयो र फेरि उनीहरूको कानतिर मुख लगेर बडो चर्को स्वरमा, ए ज्ञान झट्टै ब्युछ, ए वैराग्य झट्टै ब्युछ भन्न लाग्नुभयो। यसपछि उहाँले वेदध्वनि, वेदान्त घोष, उपनिषद्को शब्द र गीता पाठद्वारा बारम्बार उनलाई ब्युझाउन थालेपछि उनीहरू अलिअलि होसमा आए जस्तो गरी बल्ल तल्ल बडो मुस्किलसँग उठे। तर उनीहरूले आँखा उघारेर हेर्नसम्म पनि सकेनन् र बकुल्लाको जस्तो सेतो केश भएका ती दुवै भाइ आलस्यले गर्दा बारम्बार हाइ गर्न लागे। शरीर सुक्खा काठ जस्तो निस्तेज साह्रो भएकाले फेरि ढलिहाले। भोक प्यासले गर्दा अत्यन्त दुर्बल भएका उनलाई फेरि सुत्न लागेको देख्दा नारदजीलाई बडो चिन्ता पर्यो र उहाँले विचार गर्न लाग्नुभयो, अब मैले के गर्ने हो? यिनीहरूको यो निद्रा र योभन्दा पनि ठुलो यिनको वृद्धावस्था कसरी दूर हुने हो? हे शौनकजी, यस प्रकारसँग चिन्ता गर्दा गर्दैमा नारदजी कृष्ण भगवानको स्मरण गर्न लाग्नुभयो। ठिक यही मौकामा यस्तो आकाशवाणी भयो, हे मुने, तिमीले चिन्ता गर्नु पर्दैन। तिम्रो यो उद्योग निसन्देह सफल हुनेछ। हे देवर्षे, यसका लागि तिमीले एउटा सत्कर्म गर्नु पर्दछ। यो सत्कर्म सन्त शिरोमणि साधु सन्तले तिमीलाई बताउनेछन्। त्यस सत्कर्मको अनुष्ठान गर्नासाथ यिनीहरूको निद्रा र वृद्धावस्था दूर हुनेछ र त्यति बेलै नै भक्ति चारैतिर फैलिनेछ। त्यहाँ भएका सबैले साफसँग यो आकाशवाणी सुने। यो सुन्दा नारदलाई बडो विस्मय भयो र मैले त यसको केही आशय नै बुझ्न सकिनँ भन्न लाग्नुभयो। नारदले भन्नुभयो, यस आकाशवाणीले गुप्त शब्दमा कुरा भन्यो, अर्थात् स्पष्टसँग कुरा खोलेर भनेन। ज्ञान वैराग्यको निद्रा र बुढ्याइ दूर गर्नलाई कुन सत्कर्म गर्नुपर्ने हो केही बुझ्न सकिएन। ती साधु सन्त कहाँ भेटिने हुन् अनि कसरी तिनीहरूले त्यो साधन बताउने हुन्? आकाशवाणीले भनेको कुरा अनुसार अब मैले के गर्नुपर्ने हो? सुतजी भन्नुहुन्छ, ज्ञान वैराग्य दुवैलाई त्यही भक्तिनिर छाडेर नारद मुनि सत्कर्म बताउने साधुको खोज गर्न त्यहाँबाट हिँड्नुभयो र प्रत्येक तीर्थमा विचरण गर्दै बाटोमा भेटिएका मुनिहरूसँग त्यो साधन सोध्न लाग्नुभयो। उहाँको कुरा सुन्न त सबैले सुने, तर त्यस विषयमा निश्चय गरेर कसैले भन्न सकेनन्। कसैले यो असाध्य छ भने र कसैले ठिकसँग यसको पत्ता लगाउन बडो गाह्रो छ भन्ने जवाफ दिए। कोही सुनेर चुप लागेर, कोही आफ्नो बेइज्जत हुने डरले कुरा फस्याङ फुसुङ पारेर आफ्नो बाटो लागे। तिनै लोकमा बडो विस्मयजनक हाहाकार मचिन लाग्यो। मानिसहरू परस्पर काने खुसी गरेर भन्न लागे, नारदको वेदध्वनि, वेदान्त घोष र गीता पाठ बारम्बार सुन्दा पनि भक्ति, ज्ञान, वैराग्य यी तिनै ब्युझन सकेनन् भने यिनीहरूलाई ब्युझाउनको निम्ति अरू कुनै उपाय नै छैन। जुन उपायको स्वयं योगीराज नारदले पत्तो पाउन सकेनन् त्यसलाई संसारका अरू साधारण मानिसले कसरी सक्लान्?
यस प्रकारसँग जुन जुन ऋषिहरूसँग यस विषयमा सोधपुछ भएथ्यो उनीहरूले निर्णय गरेर यो अति दुस्साध्य कुरा हो भन्ने जवाब दिए। अनि नारदजी बडो चिन्तित हुनुभयो र साधन भेटाउनका लागि म यहाँ तप गर्दछु भन्ने निश्चय गरी बदरिकाश्रममा आउनुभयो। त्यहाँ पुग्नासाथ उहाँले आफ्नो अगाडि करोडौँ सूर्य समानका तेजस्वी सनकादि मुनीश्वरहरूलाई देख्नुभयो र उनीहरूलाई देख्दा मुनिश्रेष्ठ उहाँले भन्न लाग्नुभयो। नारदजीले भन्नुभयो, हे महात्मा हो, अहिले बडो भाग्यले तपाईँहरूसँग समागम भएको छ। म माथि कृपा गरी झट्ट त्यो साधन बताइदिनुहोस्। तपाईँहरू सबै ठुला ठुला योगी, बुद्धिमान अनि विद्वान हुनुहुन्छ। हेर्दाखेरि 5 वर्षका बालक जस्ता देखिए तापनि तपाईँहरू हाम्रा पुर्खाका पनि पुर्खा हुनुहुन्छ। तपाईँहरू सदा वैकुण्ठ धाममा बस्नुहुन्छ अनि निरन्तर भगवानको कीर्तनमा लागिरहनुहुन्छ। अतएव भगवत लीला रूपी अमृतको रसास्वादन गर्ने हुनाले हर बहत उन्मत्त जस्तो भइरहनुहुन्छ। हरि चर्चा नै तपाईँहरूको जीवनको एकमात्र आधार हो। तपाईँहरूको मुखमा सदा हरि शरणम, भगवान नै हाम्रा रक्षक हुनुहुन्छ भन्ने वाक्य रहन्छ। यसैले काल प्रेरित वृद्धावस्थाको बाधा तपाईँहरूको नजिक आउन सक्दैन। पूर्वकालमा केवल तपाईँहरूको आँखी भुइँको बङ्गाइले नै विष्णु भगवानका द्वारपाल जय र विजयले तुरुन्तै नै पृथ्वीमा झर्नु परेको थियो र फेरि तपाईँहरूकै कृपाले वैकुण्ठ धाममा प्राप्त भएका थिए। अहिले तपाईँहरूको दर्शन पाउनु मेरो ठुलो सौभाग्य हो। तपाईँहरू स्वभावैले दयालु हुनुहुन्छ। अतएव म दिनमाथि तपाईँहरूको अवश्य कृपा हुनु पर्दछ। आकाशवाणीले जुन सत्कर्म गर्नु भनेको छ त्यो कस्तो साधन हो स्पष्ट गरी भन्नुहोस् र मैले कसरी त्यसको अनुष्ठान गर्ने हो त्यो पनि विस्तारपूर्वक वर्णन गर्नुहोस्। भक्ति, ज्ञान र वैराग्यलाई कसरी सुख प्राप्त हुन सक्दछ तथा कसरी सबै वर्णमा यिनको प्रेमपूर्वक विचार गर्न सकिन्छ, कृपा गरी भन्नुहोस्। सनकादि मुनिहरूले भन्नुभयो, हे देवर्षि, मनमा प्रसन्न रहनुहोस्। तपाईँले अलिकति पनि चिन्ता गर्नु पर्दैन। हेर्नुहोस्, उनीहरूको उद्धारको एउटा सजिलो उपाय पहिलेदेखि नै तय भइरहेको छ। हे नारदजी, तपाईँ धन्य हुनुहुन्छ। विरक्तहरू मध्येका शिरोमणि, कृष्ण भगवानका दासहरूमा सदा अग्रगण्य, त्यस्तै योगमार्गको साक्षात् सूर्य प्रकाशक हुनुहुन्छ। भक्तिको लागि तपाईँले यस्तो प्रयास गर्नु कुनै आश्चर्यको कुरो होइन, किनकि कृष्ण भगवानका भक्तले सदा भक्तिको स्थापनामा चेष्टा गर्नै पर्दछ। ऋषिहरूले संसारमा अनेक मार्ग प्रकट गरेका छन्, तर ती सबै कष्ट साध्य र परिणाममा प्राय स्वर्ग रूप फल मात्र दिने हुन्। भगवानको प्राप्ति गराउने अर्थात् मोक्षको मार्ग त अहिलेसम्म अत्यन्त गुप्त नै छ। यसको उपदेश दिन सक्ने पुरुष प्राय भाग्यले नै भेटिन्छन्। आकाशवाणीले तपाईँले सङ्केत गरेको सत्कर्म के हो, मनमा प्रसन्न भई एकाग्र भएर सुन्नुहोस्। हे नारदजी, द्रव्य यज्ञ, तपोयज्ञ, योग यज्ञ र स्वाध्यायरूप ज्ञान यज्ञ इत्यादि जति यज्ञ छन् ती सबै केवल अस्थि स्वर्गादि फल दिने कर्म मात्र हुन्। पण्डितहरूले श्रीमद् भागवत पारायण रूप ज्ञान यज्ञलाई नै सत्कर्म, मुक्तिदायक कर्मको सूचना ठहर्याएका छन्। शुकदेवादि महात्माहरूले पनि यस भागवतको वर्णन गरेका छन्। श्रीमद् भागवतको शब्द सुन्नाले भक्ति, ज्ञान, वैराग्यलाई ठुलो बल मिल्नेछ। यसद्वारा ज्ञान वैराग्यको कष्ट हटेर जानेछ एवं भक्तिलाई समेत आनन्द प्राप्त हुनेछ। जसरी सिंहको गर्जना सुन्दा बुवासाहरू भाग्दछन्, त्यसै गरी श्रीमद् भागवतको ध्वनिले कलियुगका सारा दोष दूर हुनेछन् अनि प्रेमरस बगाउने भक्ति, ज्ञान र वैराग्यको साथमा प्रत्येक घर र प्रत्येक व्यक्तिको हृदयमा घृणा गर्न थाल्नेछन्। अर्थात् सबै ठाउँमा भक्तिको खुबसँग प्रचार हुनेछ। नारदजीले भन्नुभयो, मैले वेद वेदान्तको ध्वनि
अनि गीता पाठ गरेर उनीहरूलाई ब्युझाउने खुब प्रयत्न गरेको हुँ। तर यति गर्दा पनि भक्ति, ज्ञान र वैराग्य यी तीनैको यो समुदाय ब्युझेन। त्यसैले श्रीमद् भागवतको कथाले उनीहरूलाई कसरी ब्युझाउन सक्ला? किनकि भागवतको प्रत्येक श्लोक र प्रत्येक पदमा वेदकै सारांश भरिएको छ। तपाईहरू स्वादन गर्न सकिन्न, तर त्यही रस जब अलग भई फलको रूपमा प्रकट हुन्छ अनि संसारमा सबैलाई मिठो लाग्ने हुन्छ। जसरी दुधमा घिउ हुन्छ, तर त्यस बेला उसको बेग्लै स्वाद थाहा हुन्न, तर अलग गरिएको खण्डमा त्यही घिउ देवताहरूको निम्तिमा समेत स्वादवर्धक बन्न जान्छ। अथवा उखुमा जसरी तल माथि बीचमा सर्वत्र सखर वा गुलियोपन व्याप्त रहन्छ, तर उखुको रसलाई निचोरेर बेग्लै तयार पारेको सार स्वरूप सखरमा अर्कै किसिमको गुलियोपना हुन्छ। त्यसै गरी यो भागवत कथा पनि वेदादिदेखि पृथक उनीहरूको सार स्वरूप हुनाले उनीहरूभन्दा धेरै मिठो र विशेष फल दिने भएको छ। यो भागवत पुराण वेद समान मानिएको छ। वेद व्यासले भक्ति, ज्ञान र वैराग्यका स्थापनाको निम्ति नै यसलाई प्रकट गर्नुभएको हो। पूर्वकालमा जब वेद वेदान्तका पूर्ण ज्ञाता अनि गीताको समेत रचना गर्ने भगवान व्यास खिन्न भएर अज्ञानको समुद्रमा गोता मारिरहेका थिए, त्यस बेलामा तपाईँले नै उनलाई 4 श्लोकमा भागवतको उपदेश दिनुभएको थियो र यस उपदेशले उहाँका सारा चिन्ता दूर भएका थिए। फेरि त्यही भागवतको विषयमा हामीसँग यस्तो प्रश्न गरेर किन आश्चर्य मानिरहनु भएको हो? अत तपाईँले उनीहरूलाई सुख एवं दुःख दूर गर्ने श्रीमद् भागवत पुराण नै सुनाउनु पर्दछ। इति श्री पद्मपुराणे उत्तरखण्डे श्रीमद् भागवत महात्म्ये कुमार नारद संवादो नाम द्वितीयोऽध्याय। अथ तृतीयोऽध्याय। नारदजी भन्नुहुन्छ, अब म भक्ति, ज्ञान र वैराग्य स्थापना गर्नको निम्ति बडो यत्नसँग सुखदेवको मुखबाट निस्केकी भागवत कथाद्वारा उज्ज्वल ज्ञान यज्ञको अनुष्ठान गर्नेछु। मैले त्यो यज्ञ कहाँ गर्नुपर्ने हो? त्यसको लागि मलाई कुनै ठाउँ बताइदिनुहोस्। तपाईहरू वेदका पूर्ण ज्ञाता हुनुहुन्छ, तसर्थ शुक शास्त्रको अर्थात् भागवतको महिमा पनि सुनाइदिनुहोस्। यस बाहेक श्रीमद् भागवतको कथा कति दिनमा सुन्नु पर्दछ अनि विधि कस्तो छ त्यो पनि बताइदिनुहोस्। सनकादि मुनिहरूले भन्नुभयो, हे नारदजी, तपाईँ बडो नम्र र विवेकी हुनुहुन्छ, अतएव तपाईँलाई सबै कुरा भन्दछौँ, सुन्नुहोस्। गङ्गाद्वार अर्थात् हरिद्वारमा आनन्द नामक एउटा घाट छ। त्यहाँ अनेक ऋषिहरू बस्दछन् तथा देवगण एवं सिद्धगणको त्यहाँ आवत जावत भइरहन्छ। थरी थरीका रुख र लहराहरूले गर्दा त्यो स्थान सुशोभित छ र त्यहाँ नवीन कमलो बालुवा ओछ्याइएको छ। त्यो घाट बडो राम्रो र एकान्त ठाउँमा छ। त्यस ठाउँमा सदा सर्वदा सुनौला कमलको बासना आइरहन्छ र त्यसको वरिपरि बस्ने सिंह, हरिण आदि परस्पर स्वाभाविक वैरभाव हुने जीवको चित्तमा समेत वैरभाव देखिँदैन। त्यस ठाउँमा तिमीले बिना कुनै विशेष तयारी नै ज्ञान यज्ञ थाल्नु पर्दछ। त्यहाँ जुन कथा हुनेछ त्यसमा अपूर्व रसको अनुभव हुनेछ। भक्ति पनि जरा जीर्ण शरीर भएका अत्यन्त निर्बल बुढा आफ्नो सामुन्नेमा लडिरहेका ती ज्ञान वैराग्य आफ्ना दुवै छोरालाई साथमा लिएर त्यहाँ आउनेछिन्। किनकि जहाँ श्रीमद् भागवतको कथा हुन्छ त्यहाँ यी भक्ति आदि सबै स्वयं उपस्थित हुन्छन्। कथाको शब्द कानमा पर्नासाथ भक्ति, ज्ञान, वैराग्य यी तीनै तरुणा हुनेछन्। सुतजी भन्नुहुन्छ, यति भनिसकेपछि नारदजीलाई सँगै लिएर सनकादि 4 जना कुमारहरू श्रीमद् भागवत कथारूप अमृत पान गर्ने लालसाले झट्टै त्यहाँबाट गङ्गा तटमा पुगे। गङ्गा तटमा उनीहरू पुग्नासाथ भूलोक, देवलोक, ब्रह्मलोक यी तीनै लोकमा सर्वत्र यो कथाको सुसमाचार फैलियो। त्यसपछि जति रसिक विष्णु भक्तहरू थिए ती सबै हतार हतार गरेर दगुर्दै
सबभन्दा पहिले आउने प्रयत्न गर्न लागे। भृगु, वसिष्ठ, च्यवन, गौतम, मेधातिथि, देवल, देवरात, परशुराम, विश्वामित्र, शाक, मार्कण्डेय, दत्तात्रेय, पिप्पलाद, योगेश्वर, व्यास, पराशर, छायासुक, जाजली र जन्नु आदि सबै मुख्य मुनिहरू आफ्ना छोरा, शिष्य र स्त्रीहरूको साथमा बडो प्रेमसँग त्यहाँ आए। यी बाहेक वेद, वेदान्त, उपनिषद, मन्त्र, तन्त्र, 17वटा पुराण, त्यस्तै 6वटै शास्त्र पनि मूर्तिमान भई त्यहाँ उपस्थित भए। गङ्गा आदि नदीहरू, पुष्करादि सरोवर, सबै क्षेत्र, जम्मै दिशा, दण्डकादि वन, हिमालयादि पर्वत तथा देव, दानव, दैत्य यी सबै पनि शरीर धारण गरी त्यहाँ आए। अज्ञानले गर्दा म ठुलो हुँ भन्ने सम्झेर त्यहाँ आउन अनकनाएकाहरूलाई पनि भृगुजीले सम्झाइ बुझाइकन त्यहाँ लिएर आउनुभयो। यसपछि कथा सुनाउनका लागि दीक्षित भएर श्रीकृष्णपरायण सनकादिहरू सब श्रोताहरूद्वारा गरिएको वन्दना स्वीकार गरी नारदजीले बस्न दिनुभएको उच्च आसनमा विराजमान हुनुभयो। श्रोताहरूमा वैष्णव, विरक्त, सन्यासी र ब्रह्मचारीहरू अघिल्तिर बसे अनि यी सबैभन्दा माथि स्वयं नारदजी विराजमान हुनुभयो। एकातिर ऋषिहरू, एकातिर देवता, एकातिर वेद उपनिषद, एकातिर तीर्थ र अर्कातिर सबै स्त्रीहरू कथा सुन्न भनी बसे। त्यस बेला सबैतिरबाट जय जयकार, नमस्कार र शङ्खध्वनिको शब्द हुन लाग्यो र अबिर, लाभा एवं फुलको खुब वर्षा हुन थाल्यो। श्रेष्ठ देवताहरू विमानमा बसेर त्यहाँ बसेका सबैजनामाथि कल्पवृक्षको फुलको वर्षा गर्न लागे। सुतजी भन्नुहुन्छ, यस प्रकारसँग पूजा समाप्त भएर सबैजना एकाग्र चित्त भएपछि सनकादि मुनिहरू नारदजीलाई श्रीमद् भागवतको महात्म्य स्पष्ट गरेर सुनाउन लाग्नुभयो। सनकादि मुनिहरूले भन्नुभयो, अब हामी तपाईलाई भागवत शास्त्रको महिमा वर्णन सुनाउँछौँ। यसको केवल श्रवणले नै मुक्ति हात परिहाल्दछ। श्रीमद् भागवत कथाको सदा सेवन गर्नुपर्दछ। यसको केवल श्रवण गर्दाखेरिमा नै हरि भगवान हृदयमा आएर विराजमान हुनुहुन्छ। यस ग्रन्थमा 18,000 श्लोक र 12 स्कन्ध छन्। परीक्षित र सुखदेवको संवादले युक्त भएको त्यही भागवत शास्त्र हामी तपाईलाई सुनाउँछौँ। ध्यान दिएर सुन्नुहोस्। जबसम्म एक क्षणको निम्ति भए पनि यो सुख शास्त्र भागवत कथा कानमा पर्दैन तबसम्म जीवले अज्ञानवश यो संसार चक्रमा चक्कर खाइरहनु पर्दछ। केवल भ्रम उत्पन्न गराउने अनेकानेक शास्त्र र पुराण सुन्नाले केही फाइदा छैन। मुक्ति दिनको लागि त एक मात्र भागवत शास्त्र नै गर्जना गरिरहेको छ। अतएव किन यसको श्रवण नगर्ने? जसको घरमा प्रतिदिन श्रीमद् भागवतको कथा भइरहन्छ त्यो घर तीर्थ समान हुन जान्छ र त्यहाँ बस्ने सबैजनाको पाप स्वतः नष्ट हुन्छ। हजारौं अश्वमेध यज्ञ एवं 100 करोड वाजपेय यज्ञ यस भागवत शास्त्रको 16औं खण्डको समेत बराबरी गर्न सक्दैनन्। हे तपोधन मुनि हो, जबसम्म मानिस राम्रोसँग अर्थात् शुद्ध चित्तले मन लगाएर श्रीमद् भागवतको श्रवण गर्दैन तबसम्म मात्र उसको शरीरमा पाप अडिन सक्दछ। भागवत कथा सुन्नाले पढ्नाले जस्तो फल पाइन्छ त्यस्तो फल त गङ्गा, गया, पुष्कर, काशी, प्रयाग आदि तीर्थमा स्नान दान गर्नाले पनि पाइन्न। तपाईलाई परम गति पाऊँ भन्ने इच्छा छ भने आफ्नो मुखले दिनदिनै भागवतको आधा अथवा चौथाइ श्लोक भए पनि पाठ गर्नुहोस्। ओमकार, गायत्री, पुरुष सूक्त, तीनै वेद, श्रीमद् भागवत, ओम नमो भगवते वासुदेवाय यो 12 मन्त्र 12 मूर्ति भएका सूर्य नारायण, प्रयाग, संवत्सर रूप काल, ब्राह्मण, अग्निहोत्र, गाई, द्वादशी तिथि, तुलसी, वसन्त ऋतु र पुरुषोत्तम भगवान यी सबैमा बुद्धिमान मानिस वस्तुत अलिकता पनि अन्तर मान्दैनन्। अर्थात् यी सबैलाई एकमात्र ईश्वर
भगवानको रूप अंश सम्झन्छन्। जो मानिस नित्य अर्थको साथसाथै श्रीमद् भागवतको पाठ गर्दछ अथवा गराउँछ त्यसले करोडौँ जन्ममा गरेका पाप यस पाठको प्रभावले नष्ट हुन जान्छन्। यसमा अलिकति पनि सन्देह छैन। प्रतिदिन भागवतको आधा अथवा चौथाइ श्लोकसम्मको पनि पाठ गर्ने मानिसलाई राजसूय र अश्वमेध यज्ञको फल मिल्दछ। दिनदिनै भागवतको पाठ गर्नु, भगवानको चिन्तन गर्नु, तुलसीको बोटको पोषण गर्नु, गाईको सेवा गर्नु यी चारै एकै नासको कल्याण गर्ने हुन्। जो मानिस अन्त्य समयमा श्रीमद् भागवतको वाक्य सुन्दछ भगवान उदेखि प्रसन्न भएर आफ्नो वैकुण्ठ धामसम्म पनि उसलाई दिनुहुन्छ। सुनको सिंहासनमा राखेर यो भागवतको पुस्तक कुनै वैष्णव विद्वानलाई दान दिने व्यक्तिले अवश्य श्रीकृष्ण भगवानको साथमा सायुज्य भेट्टाउँछ। जुन दुष्टले आफ्नो जीवनभरिमा भगवानमा चित्त लीन गरेर अलिकति पनि हरिकथा रसको स्वाद लिएको छैन त्यसले आफ्नो सारा आयु चाण्डाल र गधाले चाहिँ व्यर्थमा नष्ट गरेको भन्नु पर्दछ। आफ्नी आमालाई प्रसव पीडा दिनको निम्ति मात्रै त्यो उत्पन्न भएको हो। जसले यो भागवत शास्त्रको वचन अलिकति पनि सुनेको छैन त्यो पापी पुरुष जिउँदो भए तापनि मुर्दा समान हो। पृथ्वीलाई भार रूप भएको पशु समानको त्यस मानिसलाई धिक्कार छ। स्वर्गवासी इन्द्रादि प्रधान देवताहरूको यस्तै भनाइ छ। संसारमा श्रीमद् भागवतको कथा भेटाउनु साँच्चै नै अति दुर्लभ कुरो हो। करोडौँ जन्मको सञ्चित पुण्यको उदय भएपछि मात्र भागवत कथा सुन्न पाइन्छ। यसै कारण हे योगनिधि, हे परम बुद्धिमान नारदजी, तपाईँले यो प्रयत्नपूर्वक यो भागवत कथा सुन्नु पर्दछ। यसलाई सुन्नका लागि कुनै विशेष दिन अथवा समय नियत छैन। जहिले सुने पनि हुन्छ। साँचो बोल्नु र ब्रह्मचर्यले रहने व्रत लिएर सर्वदा यसको श्रवण गर्नु उत्तम मानिएको छ। तर यो कलियुग हुनाले धेरै दिनसम्म माथि भनिएका नियमको पालना गर्न गाह्रो पर्दछ। यसैले सुकदेवजीले कथा श्रवणको जुन विशेष विधि भन्नुभएको छ त्यो जानिराख्नु पर्दछ। कलियुगमा धेरै दिनसम्म चित्तका वृत्तिहरूलाई रोक्न, नियमको पालना गर्न र पुण्य कृतिको निम्ति दीक्षित भएर रहन एक प्रकारले अत्यन्त गाह्रो पर्ने हुनाले सप्ताह पारायण सुन्नु उचित छ। श्रद्धापूर्वक नित्य श्रवण गर्नाले तथा माघ महिनामा श्रवण गर्नाले जुन फल मिल्दछ त्यही फल सप्ताह पारायण सुन्नाले प्राप्त हुन्छ भन्ने नियम सुकदेवजीले गरिदिनु भएको छ। मनलाई दमन गरेर एकाग्र क्षीण हुँदै जानाले र कलियुगमा अरू पनि अनेक दोष देखिएकोले सप्ताह श्रवणको विधान गरिएको हो। तप, योग र समाधिले जुन फल पाउन सकिन्न त्यो सम्पूर्ण फल सप्ताह श्रवणले सजिलैसँग पाउन सकिन्छ। यज्ञ, व्रत, तप, तीर्थ सेवा, योग, ध्यान, ज्ञान आदि यी सबैभन्दा धेरै सप्ताह श्रवण गर्दछ। यसको गर्जनाको विषयमा धेरै के भन्ने। यो योग, ध्यान, ज्ञान यी सबैभन्दा बढी गर्दछ। जति पुण्य कर्म छन् ती सबै यसभन्दा तलका हुन्। सौनकजीले सोध्नुभयो, ए सुतजी, तपाईँले यो बडो अचम्म लाग्दो कुरा भन्नुभयो। अवश्य यो भागवत पुराण योगवेत्ता ब्रह्माजीका समेत आदि कारण श्री नारायणको निरूपण गर्ने हो। तर ज्ञानादि सम्पूर्ण धर्म साधनलाई तिरस्कार गरेर अर्थात् सबैभन्दा ठुलो भएर कुन प्रकारसँग यो मोक्ष प्राप्ति गराउनमा समर्थ हुन गयो। सुतजीले भन्नुभयो, हे सौनकजी, जुन समयमा भगवान कृष्ण यो पृथ्वी तल छाडेर आफ्नो परम पदमा जान लाग्नु भएको थियो त्यस बेला उहाँको मुखबाट एकादश स्कन्धमा वर्णन गरिएको ज्ञानको उपदेश सुनेर पनि उद्धवजीले यही उहाँसित सोधे। उद्धवले भने, हे गोविन्द, तपाईँ आफ्ना भक्तहरूको काम सिद्ध गरेर परमधाम जान लाग्नुभयो। तर मेरो मनमा एउटा ठुलो चिन्ता छ। त्यसलाई दूर गरेर मलाई आनन्दित गराउनुहोस्। हेर्नुहोस्, घोर कलियुग आउनै लागेको छ। तसर्थ अब फेरि संसारमा अनेक दुष्ट प्रकट हुनेछन्।
उनीहरूको संसर्गले जब अनेक साधु सज्जन पनि दुराचारी हुन थाल्नेछन्, त्यस बेला उनीहरूको भारले थिचिएकी यी गोरुपा पृथ्वीले कसको शरण लिने हो? हे कमल नयन, म हजुरलाई छोडेर अरू कसैलाई पनि यसको रक्षा गर्न सक्ने देख्दिन। तसर्थ हे भक्त वत्सल, सज्जनहरूमाथि कृपा गरेर आफ्नो परमधामतिर सवारी नहोस्। हे भगवान, निराकार र चिन्मय भए तापनि भक्तहरूका लागि नै तपाईँले यो सगुण रूप धारण गर्नुभएको हो। तपाईँसित वियोग भएपछि ती भक्तहरू संसारमा कसरी रहलान्? किनकि तपाईँको निर्गुण स्वरूपको उपासना गर्न त अत्यन्त गाह्रो पर्दछ। तसर्थ मेरो भनाइमा अलिकति विचार गर्नुहोस्। प्रभास क्षेत्रमा उद्धवको यो कुरा सुनेपछि भगवान श्रीकृष्णको पनि भक्तहरूको अवलम्बनको निम्ति मैले के व्यवस्था गर्ने हो भन्ने विषयमा विचार गर्न लाग्नुभयो। अनि हे शौनकजी, भगवानले आफ्ना सारा शक्ति भागवतमा राखिदिनु भयो र स्वयं अन्तर्ध्यान भई भागवत समुद्रमा नै पस्नुभयो। तसर्थ यो श्रीमद् भागवत भगवान श्रीकृष्णको साक्षात् शब्दमयी मूर्ति हो। यसको सेवन, श्रवण, पाठ अथवा दर्शन गर्नाले मानिसको सारा पाप नष्ट हुन्छ। तसर्थ यसको सप्ताह श्रवण सबभन्दा ठुलो साधन मानिएको छ। कलिकालमा सबै धर्म साधनलाई छाडेर यसैलाई प्रधान धर्म मानिएको छ। कलियुगमा यही एउटा परम धर्म छ जसले दुःख, दरिद्रता, दुर्भाग्य र पापलाई दूर गरिदिन्छ अनि काम, क्रोधादि शत्रुहरूमाथि विजय प्राप्त गराउँछ। देवताहरूलाई समेत छुटकारा पाउन गाह्रो पर्ने भगवान श्री विष्णुको मायाबाट मानिसहरूले कसरी छुटकारा पाउन सक्दछन्? अतः यसबाट छुटकारा पाउनका लागि नै सप्ताह श्रवणको विधान गरिएको हो। सुतजी भन्नुहुन्छ, हे शौनकजी, सनकादि मुनिहरूले यस प्रकारसँग सप्ताह श्रवणको महान महिमा बखान गरिरहेको बेलामा त्यस सभामा जुन एउटा बडो अचम्म लाग्दो दृश्य उपस्थित भयो त्यो म तिमीलाई भन्दछु सुन। त्यहाँ तरुण अवस्थामा प्राप्त भएका आफ्ना दुवै छोरालाई साथमा ल्याइन् भनेर आपसमा तर्क गर्न लागे। अनि सनकादिहरूले भने, यी भक्ति देवी कथाका प्रभावले नै यहाँ प्रकट भएकी हुन्। उनीहरूको यो कुरा सुनेर भक्तिले आफ्ना छोराहरूका साथमा अति नम्र भएर सनत कुमारलाई भनिन्। भक्तिले भनिन्, कलियुगमा म नष्ट प्राय भइसकेकी थिएँ। अहिले तपाईँहरूले कथाको अमृत रस पान गराएर भक्तिले भनिन्, कलियुगमा म नष्ट प्राय भइसकेकी थिएँ। अहिले तपाईँहरूले कथाको अमृत रस पान गराएर मलाई फेरि पुष्ट गरिदिनुभयो। अब मैले कहाँ बस्ने हो सो कुरा गरी मलाई बताइदिनुहोस्। यो सुन्दा ब्रह्माका छोरा ती सनकादिहरूले उनलाई भने, तिमी भक्तहरूको हृदयमा गोविन्द भगवानको रूप स्थापित गराउने, अनन्य प्रेमको रस सम्पादन गर्ने र संसार रोगलाई निर्मूल गर्ने हौ। यसै कारण धैर्य लिएर नित्य निरन्तर स्थिर भावसँग विष्णु भगवानका भक्तहरूको हृदयमा नै बस। कलियुगका दोषले सारा संसारमा आफ्नो प्रभाव जमाउन सके तापनि त्यहाँ तिमीमाथि उनीहरूको दृष्टि पर्न सक्ने छैन। यस प्रकारको उनीहरूको आज्ञा पाउनासाथ भक्ति तत्काल हरिभक्तहरूको हृदयमा गएर विराजमान भइन्। जसको हृदयमा एकमात्र श्रीहरिकरी भक्ति बसेकी छन्, ती मानिस तिनै लोक 14 भुवनमा सबभन्दा बढी निर्धन भए तापनि परम धन्य हुन्। किनकि यस भक्तिको डोरीले बाँधिनु भएको साक्षात् भगवान नै आफ्नो परम धाम छाडेर ती भक्तहरूको हृदयमा आएर बस्नुहुन्छ। यस पृथ्वी तलमा साक्षात् परब्रह्मको रूप लिएर रहेको यस भागवत पुराणको महिमा तपाईँहरूलाई धेरै के भनौँ। यो पुराण सुन्ने सुनाउने वक्ता श्रोता दुवैलाई श्री कृष्ण भगवानको समता अर्थात् उहाँको रूप प्राप्त हुन्छ। अत अरू सबै धर्म छाडेर यसैको श्रवण कीर्तन गर्नु उचित हो। इति श्री पद्म पुराणे उत्तरखण्डे श्रीमद् भागवत महात्म्ये भक्ति कष्ट निवर्तनम नाम तृतीयोऽध्याय। श्रीमद् भागवत महापुराणको जय। भक्त वत्सल भगवानको जय।
वैकुण्ठवासी समस्त मातृ पितृहरूको जय। ओम नमो भगवते वासुदेवाय। श्री हरे नमः।